प्रश्न गर्न मन पर्यो तपाईले यो धार खुन्नुहुन्छ यो धारलाई के भन्छ तपाईलाई याद छ यो धार चाहिँ बनमारा भनिन्छ यसलाई यसलाई लेखको बनमारा भनिन्छ यो बनमाराले नि वनजङ्गललाई मास्ने काम गर्छ अथवा वनजङ्गलको बिरुवाहरूलाई नि आउन दिदैन यो वनजङ्गलमा फैलिने गर्छ यस्तै प्रकारले टिटोइनीले आज गरिबीहरुको ज्यान मारा गर्ने काम गरिरहेछ ज्यान मार्ने काम गरिरहेछ मेरो विपक्षी दलका मित्रहरु हो हेर्नुहोस् आज तपाईले अघि भन्नु हुँदै थियो वसुदैव कुटुम्बकमको कुरा गर्नु हुँदै थियो हैन वसुदैव कुटुम्ब भनेको चाहिँ नि अहिले निस्केको हैन जाति जातमा ज पनि थिएन अमेरिकामा अ पनि थिएन त्यति त्यो भन्दा अगाडि देश देशले निकाली सक्नु भएको थियो मेरो विपक्षी दलका मित्र हो त्यो चाहिँ एउटा वसुदैव कुटुम्बक चाहिँ G20 को उयसमा मात्र दिएको त्यो वसुदैव कुटुम्बक चाहिँ अगाडि निक्लिसकेको थियो अनि अर्को कुरा आज G20 ले गर्दा भारतका गरिब दुखीहरूले बाहिर निस्किन पाएनन् कतिले राम्रो खाना पाएनन् कतिले सुत्नु राम्रो पाएनन् कतिको रात निन्द्रा पनि पुग्न सकेन किन यसको कारण तपाईलाई थाहा छ आज दिल्लीमा त्यो G20 को उद्घाटन भयो नि त्यसमा आज हेर्नुहोस् त त्यो उद्घाटन हुँदा हरियो एक हरियो नेटले हरियो पत्थरले बारेर चाहिँ आज त्यसभित्र छोपिए अघि यहाँ चाहिँ च्यादर फाटेको भन्नुहुँदै थियो नि च्यादर फाटेको होइन अर्को संसार अर्को देशलाई चाहिँ नदेखाउनुको लागि चाहिँ हाम्रो देश यस्तो रहेछ भनेर नदेखाउनुको लागि चाहिँ हरियो पत्थरले छोपेर राखेर आज गरिब जनतालाई बाहिर निकाल्न नदिएको है मेरो विपक्षी दलका मित्र हो मात्र आफ्नो जिब्रो चलाउनु होला G20 मा गाभिएका देशहरूको सूची राम्रोसँग निहाल्नुहोस् र यसको कार्यसूची साथै उद्देश्य पनि बुझ्नुहोस् यी देशहरू एक आपसमा मिलेर एक अर्काको उन्नतिबाट सिक्ने प्रयास गरिरहेका छन् तपाईँहरू यसको विपक्षमा रहेर किन गङ्गटाले जस्तो खुट्टा तान्ने काम गरिरहनु भएको छ मेरा प्रतिपक्ष दलका वक्ताहरूलाई यो प्रश्न छ कि तपाईँहरूले भर्खरै आएर भन्दै हुनुहुन्थ्यो G20 ले गर्दा हाम्रो भारत देशमा गरिबी आयो हरियो पर्दा लगायो यो सब कुरा त हाम्रो आजको तर्कमा कुरा गर्ने होइन नि यो त अब यो विषयमा तर्क गर्ने हो भने त हामी फेरि बसौँला नि अर्को तर्क गर्नको लागि हाम्रो प्रतिपक्ष दलका वक्ताहरू यहाँ आएर तर्क गर्नु त काम नपाई बुहारी गुन्द्रुकमा स्त्री लगाई जस्तो मात्र हो एउटै कुरा घरि घरि भोटेर फनीको फनीकै हुनुहुन्छ र भर्खरै आएर भन्दै हुनुहुन्थ्यो यता हामीलाई अर्ग्यानिक फार्मिङको कुनै के गरेर एउटा झार देखाएर जानुभयो यो झार त उहाँ स्वयंले नै चिन्नु भएन रहेछ यो झार त पनमारा होइन काली झार पो हो त यस वर्ष G20 को भारतको अध्यक्षताले आफ्नो देश निवासीलाई त कुवाको भ्याको त पन्नबाट बचायो कहिले नसोचेको डिजिटलाइजेसनको बारेमा सिकायो यसको चरम सीमातिर हामीलाई ढकेल्दैछ हामी त समय अनुसार चल्दैछौँ जब कि कतिपय देशहरूमा त यसको बारेमा थाहा नै छैन कसैको लागि उज्यालो देखाउने अभाव गर्नु पनि त प्रगति हो मित्रगण भौतिक उन्नति मात्रै हामीले सोच्नु हुँदैन यो त हामी यसले गर्दा हामीलाई चाहिँ स्वार्थी मात्र बनाउँछ साथीहरू आजको ताजा समाचार वर्तमान पत्रकारिताले लोकतन्त्रमा नकारात्मक असर पारेको छ भन्ने विषय थपथपी बन्दैछ भने हुन गइरहेको वाद विवाद प्रतियोगितामा आज लोकतन्त्रको चौथो स्तम्भ ढल्दैछ वास्तवमा यस विषयमा तर्क गराउनु कुनै औचित्य छैन वर्तमान पत्रकारिताको कुकृत्य आज कसलाई पो थाहा छैन जति स्तरको कडा उति घर कडा भने चाहिँ यदि लोकतन्त्रलाई मजबुत पार्नु पर्दछ भने त्यसका कालै स्तम्भ यानि हरेक स्तम्भ मजबुत हुनु पर्दछ तर आज यसको चौथो स्तम्भ वर्तमान पत्रकारिताको बढ्दो प्रतिपक्षता पक्षपातीयताले गर्दा आज लोकतन्त्रको मूल अधिकार अर्थात् तथ्य र निष्पक्ष जानकारीहरू लस्किएका छन् जसले अन्य लोकतन्त्रको अन्य विधायिका कार्यपालिका र न्यायपालिका जस्ता अन्य स्तम्भहरूलाई पनि भत्काएको छ जसले लोकतन्त्रमा नकारात्मक असर पारेको छ जता भुलियो उतै पत्रकारिता भुलियो भने चाहिँ आज वर्तमान पत्रकारिताले अधिकता एकतर्फी खबर प्रवाहमा पारेको देखिन्छ जसले लोकतन्त्रमा संवादको महत्व कमजोर पार्दछ त्यसैले सत्यको साथ दिन्छु महत्व कतै गएन के हो राजनीतिक भाषण र कार्यक्रमलाई सञ्चार गर्नु मात्र पत्रकारिता होइन विपक्षी दलका मित्रहरू
को अनुमति लिए मेरो आज पक्का सुरु गर्न भइरहेको छ नि पक्काको चाहिँ शीर्षक चाहिँ के परेको छ भनेर हामी अघि पनि चर्चा गरिसक्यौं अनि यो पक्का सुरु गर्न जाँदै गर्दा मेरो धारणा चाहिँ हैन तपाईहरु बुझ्नुहुन्छ चाहिँ म यहाँ राख्न गइरहेको छु यदि वर्तमान पत्रकारिताले चाहिँ लोकतन्त्रमा नकारात्मक असर पारेको हुनु हो भने चाहिँ त्यो प्रबडीको भित्तामा फ्रेस यानि नेपालीमै भन्नु भने पत्रकारिता लेखेर नेपालीले हुन्थेन होला अनि अर्को कुरा चाहिँ के हो भन्दा यदि लोकतन्त्रमा पत्रकारिताले त्यस्तै नकारात्मक असर पारेको हुनु हो भने क्यामेरा बोकेर अगाडि हामीपट्टि फर्काएर हैन तत्काल प्रसारण गर्ने अनुमति उहाँहरूले पाउनु हुन्थेन हामीलाई थाहा छ हाम्रो देशमा हाम्रो लागि बनिएको धेरैवटा संविधानहरू छ नि त्यो संविधानभित्र हाम्रो लागि बनिएको धेरै अधिकार संविधानमा नलेखिए तापनि त देशको ठाउँ ठाउँमा आफ्नो जग्गामा के कस्तो चल्दैछ भन्ने जान्ने अधिकार हाम्रोमा छ यो हाम्रो नैतिक अधिकार हो कसैले छिन्न सक्दैन अनि यो अधिकारलाई हामी तर्फ अनि हाम्रो जनताको अगाडि समक्ष सजिलैसँगले ल्याउने काम अहिलेको वर्तमान पत्रकारिताले बखुबी निभाइरहेको छ अनि यो कुरामा कुनै पनि प्रकारको नकारात्मक कुराहरू छ जस्तो चाहिँ मलाई लाग्दैन पहिला बाजे बोजूहरूले भन्थ्यो नाति घर बसी बसी नेपाल देख्न पाइने रहेछ भविष्यमा त भनेर तर अहिलेको वर्तमान पत्रकारिताले गर्दा घर बसी बसी नेपाल देख्न त होइन सुन्न अनि घुम्न पनि पाइँदो रहेछ भन्नु खोजेको चाहिँ के हो भन्दा हामीले आफ्नो ठाउँको मात्रै नभएर फलाना छिमेकी देशको पनि खबरहरू हामीले सजिलैसँगले सुन्न पाइरहेको छौँ यदि पहिलाको समयहरूमा हुनु हो भने त हप्ता दिन महिना दिन बादमा मात्रै एउटा खबरहरू आइदिन्थ्यो अरे तर अहिलेको समयमा हामी हेर्छौँ भने वर्तमान समयमा त अहिलेको यो वर्तमान पत्रकारिताले गर्दा अहिले भएको खबर 5-6 मिनट बाद नै हाम्रोमा आइपुगिहाल्छ यो कुनै प्रकारको पनि नकारात्मक कुराहरू हो जस्तो चाहिँ मलाई लाग्दैन हत्या गरेको हामी देख्न पाइरहेको छौँ हामी वर्तमान परिप्रेक्ष्यको कुरा गरौँ वर्तमानमा त केवल पत्रकारिता राजनीतिमा एकदमै संकुचित भएर जनताको कार्यभार नगरेर जनताको प्रति आफ्नो निष्पक्ष भावना व्यक्त नगरेर केवल राजनीतिमा संकुचित भएर बसेको मात्रै देखिरहेका छौँ नि त विपक्ष दलका नेताहरू हामी अहिलेको वर्तमान पत्रकारिता वर्तमान पत्रकारिता लोकतन्त्रमा नकारात्मक असर कसरी पारेको छ भनेर हामी भन्दैछौँ नि दलको यस प्रकार छ सञ्चालन लिम्बू गमेन्ट कलेजको 670 अङ्क छ भने नरबहादुर भण्डारी गभर्मेन्ट कलेजको 678.5 नरबहादुर भण्डारी गभर्मेन्ट कलेज भएको छ सञ्चालन लिम्बू गभर्मेन्ट कलेज गेजिङबाट विनिता खानी बेस्ट स्पिकर महाविद्यालय गभर्मेन्ट कलेज सान्तोक सिक्किम गभर्मेन्ट कलेज रिन र विनरमा भएको छ संस्कृत महाविद्यालय गभर्मेन्ट कलेज सान्तोक र संस्कृत महाविद्यालय गभर्मेन्ट कलेज र सिक्किम गभर्मेन्ट कलेज रिनको भएको थियो संस्कृत महाविद्यालय गभर्मेन्ट कलेजको अङ्क 767 छ भने सिक्किम गभर्मेन्ट कलेज रिनको 697 विद्यालय गभर्मेन्ट कलेज भएको छ र बेस्ट स्पिकरमा संस्कृत महाविद्यालय गभर्मेन्ट कलेज सान्दुङका भूपेन तिमसी बहिनी जसले राम्रो प्रस्तुति दिनुभयो तपाईँलाई आफ्नो एउटा पुरस्कार राखेको छ सो ग्रहण गर्ने कुराहरूमा सहभागी बन्नुभएको त्यसै तरफको वक्ता हाम्रो भूपेन तेमसेना भाइ जो हुनुहुन्छ संस्कृत महाविद्यालयबाट यहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिएर जो टिचर हुनुहुन्छ प्रतिभागी तपाईँ हुनुहुन्छ आउनुभएको छ तपाईँको निम्ति राखेको यो एउटा चिन्ह छ जो चिन्ह पनि ग्रहण गरिदिएर स्मृति चिन्ह छ सो तपाईँहरूले आफ्नो कलेजमा लगिदिनु न तपाईँहरूलाई
अनि हार्दिक अनुरोध गर्दछु। यहाँहरू रेणु कलेजका लेक्चरहरू हुनुहुन्छ जसले आफ्नो टोलीलाई यहाँनिर ल्याइदिनुभयो र हामी सचेत समितिको तर्फबाट यहाँहरू चिन्ह कलेजको लागि समिति तर्फबाट आयोजन गरेको छ। निश्चय नै यसले कलेजलाई मात्र नभएर नानीहरूलाई अनुसन्धान गर्नेछ महाविद्यालय भण्डारी जयन्ती मना